यो सरकारले उहाँको यो हालत बनायो। उहाँले गरिबको लागि इन्साफको लागि काम गर्नुभएको थियो र उहाँमाथि घनघोर अत्याचार भएको छ। अब उहाँको अलिकति कुराकानी सुनौँ सर, तपाईँ के भन्नुहुन्छ, तपाईँको चाहिँ डिटेल्समा भन्नुहुन्छ। ठिक छ, अब हाम्रो अनसन जारी छ, त्यसैलेदेखि मानवतला सहितको आमरण अनसन अहिलेसम्म पनि 12 दिनमा प्रवेश गरेका छौँ र हाम्रो त्यो जारी नै छ। अझै पनि सरकारको प्रतिक्रिया औपचारिक रूपमा केही त्यस्तो प्रतिक्रिया आएको छैन। हामी 2-3 दिन अझै हेर्छौँ, त्यसपछि पनि प्रतिक्रिया आएन भने हामी अर्को ढङ्गले फेरि नयाँ ढङ्गले नयाँ चरणमा प्रवेश गर्छौँ हामी सङ्घर्षको, र त्यो मानवतला जस्तै सेरोफेरोमा चाहिँ अगाडि बढ्छ। हामी चाहिँ हिजो जनयुद्धदेखि नै जोडियौँ होइन, अघि नै हाम्रो महासचिव पङ्गरेले भनिसक्नु भयो, जुन चाहिँ जनताको लागि हामी लडेको थियौँ होइन, घाँस बास कपास भनेर त्यतिखेर लडियो होइन, लड्दै गर्दा त्यो चाहिँ प्रचण्ड को नेतृत्वमा त्यो सम्भव नहोला जस्तो भइसकेपछि हामी चाहिँ केही युवाहरू चाहिँ सबै युवाको पङ्क्ति एक ठाउँमा आएर अब चाहिँ यसलाई निरन्तरता दिनुपर्छ भन्दै गर्दा चाहिँ हामी जोडियौँ होइन। तर पनि कस्तो हो भनेदेखि म जस्तै अरू साथीहरू पनि जोडिनु भएको छ, म मात्रै होइन होइन, यता चाहिँ कम्प्युटर हुनुहुन्छ, उहाँ चाहिँ यता मानव आमरण अनसनमा उता पनि हुनुहुन्छ, हाम्रो एकजना उता पनि हुनुहुन्छ। के भन्नुहुन्छ यो सरकारलाई, यो सिस्टमलाई? सिस्टमलाई ए हजुर, आमा अनुसन्धान उहाँको चाहिँ अझै स्थिति अलि उहाँको भन्दा पनि जटिल भएको हुनाले बोर्डलाई उहाँलाई समस्या छ। हजुर, त्यसो हुन्छ सर, तपाईँलाई गाह्रो छ भने होइन, ठिकै छ, पछि गरौँला, र तपाईँको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दछु। हस् त सर। बेर लाग्दैन, यो चाहिँ राज्यले सोच्नुपर्ने हुन्छ, किनभने आज एकाग्री ढङ्गले चाहिँ जुन एउटा जनताको चाहिँ मतलाई बेवास्ता गर्दै आफ्नै पार्टीमा कुर्सीको लागि हारालुस गरेका छन् भने हिजो हामीले के पनि भन्न चाहन्छौँ भने हिजो माओवादी चाहिँ एउटा जनयुद्ध उठान गर्दै गर्दाखेरि हजारौँ मान्छेको भिडमा उठान भएको थिएन, राजाले एउटा गरेको, राजाले अधिकार नदिएको खण्डमा चाहिँ हजारौँ जनता उठेर चाहिँ एउटा राजतन्त्रको अन्त्य गरियो। जो ज्ञानेन्द्र शाहलाई चाहिँ राजदरबारबाट बाहिर निकाल्यो भने ज्ञानेन्द्र शाह नै बन्न चाहन्छ भने त्यो समय ढिलो आऊ हामीलाई। कुर्सी लिँदैछ कुर्सी भन्दा पनि दिदी हजुर होइन होइन दिदी बस्नु, तपाईँ तपाईँ बस्नु, केही छैन। कति आज 12 दिन यता बस्नु, कति 12 दिन अब अहिले केही खानु भएको छैन तपाईँले? स्थिर छ, हजुर स्थिर छ, के सलाइन दिइरहेछ साथीहरू? अब यो बडो दुःखद अवस्था छ, विडम्बनापूर्ण अवस्था छ। उहाँको यो अनसनको पहिलो सुरुवातको दिन हामी गएका थियौँ, उहाँ हुनुहुन्छ, उहाँले भनिरहनु भएको थियो, र हाम्रो मिडियाको सरकार किन यस्तो गम्भीर विषयमा बन्न सकेन, चासो बन्न सकेन, मलाई अचम्म लागेको छ। मैले धेरै मिडियाहरूलाई भने, भाइरलको पछाडि हात जाप दौडिनुभन्दा पनि यति राम्रो विषयवस्तु, राम्रो भन्नाले उहाँको जिन्दगीभरि केही नहोस् भनेर हामीले खबरदारी गर्नुपर्ने, यो अन्धो र गहिरो सरकारलाई सिकाउनु पर्ने सबक सिकाउनु पर्ने स्थिति छ, र यो उहाँले अनसन चालु गर्नुभएको छ। उहाँले दुवै हात यसरी छेड्नु भएको थियो पहिलो दिन, त्यहाँ गएर मैले उहाँलाई सोलिडारिटी व्यक्त गरेको थिएँ। उहाँहरूले पुण्य गौतमजी तपाईँले आएर हामीलाई एकीबद्धता जारी गर्नुभएको छ, धन्यवाद भन्नुभएको थियो, र यस प्रकारले उहाँको अवस्था अहिले स्थिर अझ खस्किँदै गएको छ। र म यो सरकारलाई गम्भीरतापूर्वक चेतावनी दिन चाहन्छु, यो हस्पिटल भएको हुनाले हल्ला हल्ला गर्ने अनुमति छैन हामीलाई, र हेल्पिङ ह्यान्डमा उपचार गराइरहेको मेरो मित्र उहाँ अत्यन्तै इमान्दार मान्छे हो, असल मान्छे हो, र उहाँ पार्टी नेतृत्व गरिरहनु भएको छ, नेकपाकै वरिपरि हुनुहुन्छ, र उहाँलाई छिटोभन्दा छिटो उहाँका मागहरू एकदम जनतासँग जायज रूपमा गाँसिएका माग छन्। राष्ट्रियतासँग, जनतन्त्रसँग, गरिब दुःखीले उपचार पाउन्, राम्रो खान पाउन्, यहाँ एकदम टावरहरू ठडाउँदै वैभवको ढोग पिट्न अनि राष्ट्रियताको नक्कली नाश नाच्नको लागि अभ्यस्त भएको सरकारले
हाम्रो डिएस कमरेड जस्तो व्यक्तित्वको सुनवाई गरेन, माग सुनवाई गरेन, यो विशेष आपत्तिजनक र खेदजनक कुरा छ। मलाई यतिखेर के याद आउँछ भने एमएलए जोलाको सम्बन्धमा बाल जाख्ने भनेको कुरा बडो याद आउँछ। उहाँले भन्नुभएको थियो, जब मान्छेको मनभित्र करुणा र दया जस्ता सब चिजहरू निखिँदै जान्छन् त्यो मान्छे आफैप्रति पनि निर्दयी हुँदै जान्छ। अन्तत गत्वा यो सरकारले उहाँको यो हालत बनायो। उहाँले गरिबको लागि, इन्साफको लागि काम गर्नुभएको थियो र उहाँमाथि अनगर अत्याचार भएको छ। अब उहाँको अलिकति कुराकानी सुनौँ सर। तपाईँ के भन्नुहुन्छ, तपाईँको चाहिँ डिटेल्समा भन्नुहुन्छ। ठिक छ, अब हाम्रो अनसन जारी छ, त्यसैलेदेखि मानव तला सहितको आमरण अनसन अहिलेसम्म पनि 12 दिनमा परिवेश गरेका छौँ र हाम्रो त्यो जारी नै छ। अझै पनि सरकारको प्रतिक्रिया औपचारिक रूपमा केही त्यस्तो प्रतिक्रिया आएको छैन। हामी 2-3 दिन अझै हेर्छौँ, त्यसपछि पनि प्रतिक्रिया आएन भने हामी अर्को ढङ्गले फेरि नयाँ ढङ्गले नयाँ चरणमा प्रवेश गर्छौँ हामी सङ्घर्षको, र त्यो मानवतालाई जस्तै सेरोफेरोमा चाहिँ अगाडि बढ्छ। सर, तपाईँको पृष्ठभूमि बताइदिनुहोस् न आम हाम्रा भ्युअर्सहरूलाई। हजुर, खास गरेर हाम्रो तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको जनयुद्धमा चाहिँ सहभागी हुँदै 2062 सालमा चाहिँ हामीले पार्टी विद्रोह गरेको हो। जनयुद्धलाई चाहिँ उद्देश्य पुरा नहुँदै स्थगित गरेको विरुद्धमा जनयुद्धको निरन्तरताको लागि चाहिँ हामीले तत्कालीन समयमा दाङको हाप्रेबाट चाहिँ पार्टी गठन गरेको उहाँहरू, त्यसपछि केही समय सहस्त्र सङ्घर्ष गर्दै पछिल्लो पीडमा चाहिँ शान्तिपूर्ण राजनीतिक प्रतिस्पर्धात्मक गतिविधिमा चाहिँ आधारित भएर चाहिँ हाम्रो गतिविधि सञ्चालन गरिरहेका छौँ। भनेपछि तपाईँहरू माओवादीबाट छुट्टिनु भयो सर्वप्रथम? हजुर सर। तपाईँहरू चाहनुहुन्छ कि शान्तिवार्ताबाट चाहिँ देश चल्नुपर्छ भन्ने? शान्तिवार्ताबाट चल्नुपर्छ भन्नुभन्दा पनि जुन उद्देश्यका साथ जनयुद्ध भनेर चाहिँ बन्दुक उठाएको थियो त्यो उद्देश्य पुरा नहुन्जेलसम्म जनयुद्ध रोकिन हुन्न भन्ने हाम्रो बुझाइ थियो। जुन उद्देश्यको लागि चाहिँ हतियार उठायो, प्रथममा तपाईँहरूले चाहिँ यो मुद्दालाई उठाउनु भयो? हजुर, सुरुमा चाहिँ हामीले त्यो मुद्दामा उठायौँ, किनभने हामीले जुन जनजीविका, राष्ट्रियताका मुद्दाहरू, जनतन्त्रका मुद्दाहरू जुन तत्कालीन नेकपा माओवादीले उठाएको थियो त्यो पुरा भएको थिएन र उहाँले जनयुद्ध स्थगित गर्ने निर्णय गर्नुभयो। उहाँले भन्नाले को? प्रचण्ड नेतृत्वको माओवादी त्यतिखेरको सन्दर्भमा, त्यतिखेर हामीले सुरुवातमै तपाईँले 62-63 विरोध गर्नुभयो? हजुर, 62 चुनबाङ बैठकप्रति असहमत राख्दै 2062 फागुन 2 गतेका दिन हामीले 36 जना डिसिएम सहितको टिम लिएर चाहिँ विद्रोह गरेको। भनेपछि त तपाईँ के रहेछ बाबुराम भट्टराईहरू, त्यसपछि यता अरू पनि हुनुहुन्छ होइन? उहाँहरू चाहिँ सङ्गठित विद्रोह गर्ने सबभन्दा पहिलो शक्ति हामीले हो। तपाईँ कुन चाहिँ एउटा टाइटलमा चाहिँ तपाईँहरूले त्यो विरोध गर्नुभयो? त्यतिखेर मार्क्सवादी गणतान्त्रिक टाइगर भनेर चाहिँ निस्केका थियौँ सुरुमा चाहिँ हामीले, त्यसपछि चाहिँ माओवादी कम्युनिस्ट केन्द्र भन्दै अन्त्य होइन। उहाँको पृष्ठभूमिबारे म बताइदिन्छु। वास्तवमा उहाँ कलिलै उमेरमा जनयुद्धमा लाग्नुभयो र उहाँ लडाकु दलको सदस्य पनि हुनुहुन्थ्यो, धेरै दुःख मेहनत गरेको साथी हो, मेरो त पुरानो मित्र पनि हो। चुनवाङ बैठकप्रति असहमति जारी गर्दै उहाँ त्यहाँबाट रिभोल्ट गर्नु, विद्रोह गरेर बाहिर निस्किनु र उहाँले अहिले जुन जुन माग उठ्नु भएको छ नि, मलाई आज पनि सम्झना हुन्छ। 52 साल फागुनमा जनयुद्ध सुरु गर्नुभन्दा अगाडि म काठमाडौँमै थिएँ, भित्तो लेखन जारी थियो। डाक्टर बाबुराम भट्टराईको आज विजय कुमार पाण्डेले जारी गरेको भिडियो हेर्नुहुन्छ नि तपाईँहरू, जो सत्तारी पालेको थियो चे गोएवारा लुक्स, अब अहिले त उहाँले लुक्स पनि चेन्ज गर्नुभयो। यसमा चाहिँ उहाँलाई अलिकति होइन होइन, मैले लुक्सको कुरा गरेँ, म अलिकति भेरी वेल अबाउट हिम होइन। म तपाईँलाई के भन्छु भने जस्तो नेपालको चाहिँ नेताहरूमा फिडेल क्यास्ट्रोलाई चाहिँ चे गुएवारा नाम दिनुभयो भने हामी त्यसलाई मान्ने तयार छैन है। चे गुएवाराको कन्ट्रिब्युसनको विषयमा मलाई थाहा छ, मैले भन्न खोजेको त्यो होइन क्या। मैले भन्न खोजेको कुरा के हो भने, जसरी डाक्टर बाबुराम भट्टराईले राष्ट्रियता, जनतन्त्र, जनजीविकालाई उठाएर त्यो बेलामा माओवादी काल भन्छन् मागहरू राख्नुभएको थियो, त्योभन्दा पनि राम्रो माग उहाँको छ। जस्तो कि उहाँले मृगौला पीडितलाई निशुल्क उपचार हुनुपर्छ, रोगी गरिबहरूले उपचार पाउनुपर्छ, गरिबहरूले खाने सामग्रीको बन्दोबस्त गर्नुपर्छ, घाँसपास, कपास, शिक्षा, स्वास्थ्य सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ, आधारभूत भुइँ तहका मान्छेहरूलाई हेल्थ केयर राज्यले जिम्मेवारी लिनुपर्छ भन्ने जो उहाँको माग छ, बेसिक निड्स हो। यस, एब्सोल्युटली करेक्ट। कुनै पनि धेरै अहिले विश्वभरमा युरोप, अमेरिकाहरू चाहिँ नामले त्यसै प्रख्यात भएको होइन उहाँको कामले, जस्तै शिक्षा र स्वास्थ्य भनेको यो आधारभूत जीवनका, कुनै पनि मानव सभ्यताका, मानव जीवनका आधारभूत। मैले अस्ति एउटा टनी ब्लेयरको इन्टरभ्यू हेरेको थिएँ र म एउटा सन्दर्भ के भन्छु भने, तपाईँको उहाँको जुन ढङ्गको अहिले हङ्गर स्ट्राइक छ,
जुन ढङ्गको भोक हडताल छ त्यसप्रति सरकार एक रत्ती पनि संवेदनशील भएन। गोविन्द केसी अनि कर्पोरेट मिडियाको पनि दोष छ है यहाँ। मैले धेरै मिडियालाई भने कान्तिपुरमा मेरा साथीहरू छन्, हामीले ट्रेन गरेका भाइ बहिनीहरू अहिले त्यहाँ हाबी भाइ बन्नुभएको छ। मैले भनेको छु सुधीर शर्माजी खुद मेरो समकालीन हो, होइन आई नो भेरी वेल उहाँको ट्र्याक रेकर्ड हिस्ट्री मलाई थाहा छ। मैले सुधीरजीसम्म पुग्ने गरी पनि कुरा गरेँ, एउटा रिपोर्ट बनाओस् कर्पोरेट मिडिया, यहीँ यत्रो टेलिभिजन हाउसेसहरू छ तर किन उहाँहरूको ध्यान आकर्षण हुँदैन। गोविन्द केसीले चाहिँ यहाँ अनसन भनेर हल्ला गरिदिनु भने 50 मिडिया गुटुटु कुद्छन्, तर त्योभन्दा पनि गम्भीर माग राखेर उहाँ अनसनरत हुनुहुन्छ। मेरा मित्र डिएसजी विचार हामी एउटै पार्टीमा छैनौँ, भोलि एकै ठाउँमा हौँला, हिजो एक ठाउँमा थियौँ, तर उहाँको स्वास्थ्य स्थितिको संवेदनशीलता लाई सोसियल मिडिया प्लस कर्पोरेट दुवै मिडियाले ध्यान दिनु पर्यो। उहाँको ज्यान तलमाथि नहोस्। अब म एउटा खबरदारी व्यक्त गर्न चाहन्छु, अब पनि ध्यान आकर्षण भएन भने के गर्नुपर्छ त्यो हामीलाई थाहा छ। केपी शर्मा ओलीको निम्ति करोडौँ रुपियाँ यो राज्यको कोषबाट खर्च भएको छ, मानवीय संवेदना राख्नुपर्छ। ओके सर, तपाईँले जसरी चाहिँ त्यो एउटा पहिला तपाईँले जसरी चाहिँ एउटा त्यसलाई के भन्छ प्रिडिक्सन गर्नुभएको थियो कि अबको माओवादीहरू भनेको चाहिँ ट्र्याक छोडेको छ भनेर तपाईँहरू जसरी चाहिँ त्यसबाट त्यो एजेन्डामा प्रचण्डको एजेन्डा पाथबाट तपाईँहरू हट्नुभयो भनेपछि तपाईँहरूले प्रिडिक्सन गरेको अहिले सही सत्य हो जस्तो लागेन, किनभने अहिलेका कम्युनिस्ट अथवा माओवादीहरूको डिजास्टर भएको तपाईँले देख्नुभयो, डिजास्टर भएको हो कि होइन? अहिलेको लागि हामीले त्यसलाई कसरी बुझ्छौँ भने हिजोको दिनमा उहाँहरूले जनयुद्ध परित्याग अथवा स्थगित अथवा चाहिँ छोड्नु गलत थियो कसरी भन्छौँ भने त्यतिखेरको सन्दर्भमा चाहिँ आधार इलाकाको कुराहरू थियो, जनसेनाको कुराहरू थियो, जनसत्ताको कुराहरू थियो, जनसमर्थनको कुराहरू थियो, फौजी आक्रमण रणनीतिक रूपमा चाहिँ प्रत्याक्रमणको चाहिँ निर्णायक चरणमा चाहिँ प्रवेश गरेका कुराहरू थिए। ती कुराहरू हुँदाहुँदै पनि उहाँले चाहिँ आफ्नो आत्मसुरक्षाको लागि चाहिँ आफ्नो स्वार्थको लागि चाहिँ उहाँले जनयुद्धलाई चाहिँ स्थगित गरेको भन्ने हामीले बुझ्छौँ, नम्बर एक। नम्बर दोस्रो कुरो चाहिँ के हो भने जुन उद्देश्यका साथ त्यहाँ उठाएको थियो त्यो उहाँहरू चाहिँ पटक पटक सरकारमा जाँदै गर्दाखेरि पनि यहाँको समस्या समाधान भएन। कमसे कम पनि चाहिँ क्रान्तिकारी भूमिधर कुराहरू, उद्योगहरू, पुनर्स्थापनाका कुराहरू, शिक्षा निःशुल्कको कुरा, स्वास्थ्य निःशुल्कको कुरा, रोजगारको ग्यारेन्टीका कुराहरू, राष्ट्रिय स्वाधीनताको रक्षाका कुराहरू, यिनीहरूलाई व्यावहारिक रूपमा चाहिँ देखिने कुरा र महसुस हुने गरी चाहिँ कुनै पनि परिवर्तन गर्न सकिएन, उहाँले गर्न चाहनु भएन। त्यसो भए अहिले नयाँ ढङ्गको विद्रोह गर्नुपर्ने, नयाँ ढङ्गको आन्दोलन गर्नुपर्ने अवस्था त्यति यतिखेर सिर्जना भएको भन्ने हामीलाई लाग्छ। त्यसो भए हामी के भन्छौँ भने अहिलेको सन्दर्भमा जुनसुकै मूलधारको पार्टीहरू हो यिनीहरूले चाहिँ जनताको समस्या समाधान गर्दैन। एउटा भरियाको समस्या, एउटा मजदुरको समस्या, एउटा किसानको समस्या, आम उत्पीडित वर्ग समुदायको समस्या समाधान गर्न नसक्ने भएको हुनाले हामीले नै यो समस्या समाधान गर्नुपर्छ, रोडबाटै जनताका आधारभूत मागहरू चाहिँ पुरा गर्नुपर्छ भनेर हामीले नयाँ ढङ्गको मोडल विकास गरेर चाहिँ हामी सङ्घर्षमा चाहिँ उमेका हौँ र यो समस्या समाधान नहुन्जेलसम्म हामी एक पछि अर्को चरणबद्ध रूपमा चाहिँ लडिरहन्छौँ हामी। सर, तपाईँहरूले परिकल्पना गर्नुभएको नेपालको चाहिँ सिस्टम कस्तो हो र त्यो सिस्टम हासिल गर्नको लागि कुन चाहिँ वेबाट जानुपर्छ? हाम्रो अहिले के हो भने खास गरेर समाजवाद नै भने हामीले सिस्टमको सन्दर्भमा समाजवाद नै हो, कसरी जानुपर्छ त्यसको लागि होइन, जनसङ्घर्ष मार्फत, क्रान्तिकारी जनसङ्घर्ष मार्फत हामी चाहिँ समाजवादमा जान्छौँ भनेको छौँ हामीले। हतियारबद्ध राजनीति होइन तर बलप्रयोगको सिद्धान्तलाई पनि नकार्न सकिन्न। त्यसो भए त्यसबाट फ्युजन गरेर चाहिँ जानुपर्छ, त्यसको आधारभूत कुराहरू चाहिँ जनताहरूलाई चेतना जगाउनुपर्छ र जनतालाई जागरुक पार्नुपर्छ भन्ने हो। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति मान्नुहुन्छ? एकदम हो, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र भए पनि, राष्ट्रपति भए पनि हुन्छ, प्रधानमन्त्री भए पनि हुन्छ, तर प्रमुख चाहिँ कार्यकारी। अहिले जसरी यो संसदले हुन्छ नि त्यहाँको टाउकीहरूले मात्रै चुनेका व्यक्तिलाई चाहिँ राष्ट्रपति प्रधानमन्त्री बनाउनुपर्छ भन्ने, त्यसले झन् बिगारेर खेल्छ, किनभने त्यहाँलाई किन्नको लागि सरकार बनाउनको लागि चाहिँ संसद किन्नुपर्छ, संसद किन्नको लागि चाहिँ पहाँ चाहिन्छ, पहाँ चाहिनुको लागि चाहिँ एमाले पर्सनल त्यसरी किनेको भन्ने तपाईँ ठम्म्याइ छ तपाईँको? त्यो व्यक्तिगत उहाँहरूको व्यक्तिगत रूपमा चाहिँ म जान चाहन्न। खास गरेर चाहिँ मलाई यो सत्ताको अहिले संसद विघटनको कुरा गर्दाखेरि अथवा चाहिँ अरू विषयमा सत्तासित सम्बन्धित विषय गर्दाखेरि चाहिँ मलाई त्यति उपयुक्त लाग्दैन, किनभने त्यो जनता जनतासित रिलेटेड विषय जनतासित रिलेटेड विषय छैन, त्यो मात्रै एक अर्थमा मात्रै रिलेटेड छ कि 5 खर्च गर्नुपर्ने नेपाली जनताले अहिले नै खर्च गर्न परिरहेको छ, त्यो धेरै महत्त्वपूर्ण विषय छ। 20-30 अर्ब अहिले भनिरहेको छ, निर्वाचन आयोगले 8-10 अर्ब लाग्छ भने आज, सुरक्षा निकायले 20 अर्ब लाग्छ भने आज, मतलब 30 अर्ब खर्च हुन्छ, त्यो 5 पछाडि खर्च हुने 30 अर्ब पैसा अहिले नै खर्च गरिरहेको छ, त्यसैमा जनताको दुःख हो। त्यसले गर्दाखेरि तपाईँलाई घाटा, जनतालाई घाटा भन्दा पनि
के नेताहरूलाई नाफा हुने हो नेतालाई नाफा हुन्छ त्यही त बुझ्नुपर्छ भने त्यही त्यसैको लागि जनताको ध्यान आकर्षण गराउन र सरकारलाई चाहिँ बाध्य पार्नको लागि नै हामीले चाहिँ यतिसम्म रिस्कमा लिएर आफ्नो जीवनको परिवार नै नगरेर हामीले मानवतालाई सहितको चाहिँ गरिराखेका हो त हामी सर हुन्छ अब हामीले पनि कुरा गरिसकेको छु तपाईँको खासमा कसरी हात छेडेको भन्ने कुरा हो सरी हजुर हामीले यहाँबाट हो मैले मानवत लगाएको यसबाट निकालेर अनि यसबाट यहाँ निकालेर मानवतालाई मान्छेको नै ताला लगाएर चाहिँ ताला लगाउनु भएको हजुर हजुर यस्तो तरिकाले सरकारलाई चाहिँ बाध्य पार्ने र जनतामा चाहिँ हाम्रा एजेन्डाहरूलाई चाहिँ केन्द्रीकृत गर्ने आदरणीय दर्शकबिन्द उहाँको हातमा यसरी चाहिँ यो ठाउँमा छिडेको थियो अर्को देखाउनु सर यो ठाउँमा यसरी छिडेको थियो उहाँले चाहिँ मानवता ताला होइन सर यसलाई चाहिँ ह्युमन लक गर्नुभएको थियो उहाँले चाहिँ राष्ट्रको अहिलेको यो बिग्रन्दो परिस्थिति सिस्टमहरू बिग्रन्दो परिस्थिति र चाहिँ जनतामुखी नभएर चाहिँ यी भ्रष्टाचारमुखी र देश झन् जर्जर अवस्थामा गुजिरहेको अवस्थामा उहाँले चाहिँ एउटा प्रतिबिम्ब निकालेर चाहिँ सरकारले विरोध गर्नुभएको थियो हस् सर यहाँलाई धन्यवाद र तपाईँको स्वास्थ्य लाभको हामी कामना गर्दछौँ अन्तमा केही भन्नुहुन्छ छोटकरी भन्नुहोस् हजुर खास गरेर चाहिँ हामीले यो जनजीविकासित सम्बन्धित जति पनि मुद्दाहरू उठाइरहेका छौँ एकपटक म के भन्न चाहन्छु भने हामीले आफ्नो जीवनको परिवार नगरिकन यो जो मुद्दालाई उठान गरेका छौँ आम नेपाली जनतालाई चाहिँ एकपटक हामीले उठाएका 52 बुद्धि मागहरूलाई पढ्नुहोस् र सही लाग्छ भने त्यही माग पुरा गराउनको लागि चाहिँ एकचोटि सडक उठौँ भन्ने चाहिँ मेरो अनुरोध हो नेपाली जनतालाई र तपाईँहरूलाई पनि त्यो मिडिया पर्सन मिडियाका साथीहरूलाई पनि समग्र क्षेत्रमा चाहिँ यसको पहल गर्न दिनु होला भन्ने आग्रहसहित तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद पुण्यजी यसरी आउनु भएको छ पुण्यजी तपाईँको यहाँ आउनुभएको कुरालाई कसरी हेर्नु भएको छ होइन उहाँले पनि सपोर्ट गरिराख्नु भएको छ पहिला सुरु मानव तल लगाएको दिन पनि उहाँ आउनुभएको थियो उहाँले पनि धेरै सरसहयोग गर्नुभएको छ आफ्नो तर्फबाट चाहिँ गर्ने सहयोग गरेर उसलाई धेरै आभार छौँ हामी उहाँले गराउनु भएको छ उहाँहरूको पनि केही फलोअर्सहरू छन् उहाँहरूको पनि आफ्नो चिन्तन छ आफ्नो केही आइडियाहरू छ पुण्यजीको पुण्यजीले गरिराख्नु भएको छ त्यसको लागि चाहिँ हामीले त्यही कार्यक्रमबाट पनि धन्यवाद दिएको छौँ यहाँबाट पनि धन्यवाद दिन्छौँ र आभार व्यक्त गर्छौँ उहाँले सरसहयोग गर्नुभएको छ र अझै सरसहयोगको चाहिँ हामी अपेक्षा गर्दछौँ हस् त सर यहाँलाई स्वास्थ्य लाभको शीघ्र स्वास्थ्यको लागि काम हस् धन्यवाद धन्यवाद धेरै धन्यवाद म्याडम हजुरसँग आएँ हजुर कसरी जोडिनु भयो उहाँसँग हामी चाहिँ हिजो जनयुद्धदेखि नै जोड्यौँ होइन अघि नै हाम्रो महासचिव कमरेडले भनिसक्नु भयो जुन चाहिँ जनताको लागि हामी लडेको थियौँ होइन घाँस बास कपास भनेर त्यतिखेर लडियो होइन लड्दै गर्दा त्यो चाहिँ प्रचण्ड को नेतृत्वमा त्यो सम्भव नहोला जस्तो भइसकेपछि हामी चाहिँ केही युवाहरू चाहिँ सबै युवाको पङ्क्ति एक ठाउँमा आएर अब चाहिँ यसलाई निरन्तरता दिनुपर्छ भन्दै गर्दा चाहिँ हामी जोडियौँ होइन तर पनि कस्तो हो भनेदेखि म जस्तै अरू साथीहरू पनि जोडिनु भएको छ म मात्रै होइन होइन यता चाहिँ कमरेड हुनुहुन्छ उहाँ चाहिँ यता मानव आमरण अनुसारमा उता पनि हुनुहुन्छ हाम्रो एकजना कमरेड उता पनि हुनुहुन्छ हजुर भन्नुहोस् यसै गरी धेरै साथीहरू हुनुहुन्छ अब जोड्यौँ हामी त्यतिखेर त्यो एक ठाउँको कुरा रह्यो होइन तर हामीले तत्कालको लागि चाहिँ यो उठान गरेका मागहरू जो राज्यले सुनवाई गर्दैन भने जो राज्यले व्यवस्था गर्छ भने हामीले चाहिँ जो मानवतालामा गयौँ र यो मानवताला हाम्रो लागि सामान्य हो यो चाहिँ सामान्य नै हो भन्ने लिन्छौँ होइन तर राज्यले हामीलाई यो सुनेन भने योभन्दा पनि माथि स्टेपमा जान चाहन्छौँ र यो चाहिँ एउटा एक्सिडेन्ट नगराइदियोस् राज्यले जनताको यो जनताको माग हो जनताको लागि यो एक्सिडेन्ट नगराइदियोस् भन्न चाहन्छु हस् त यहाँलाई यहाँलाई धन्यवाद सर यहाँलाई नमस्कार खबर नेपाल टिममा हार्दिक स्वागत छ हजुरको केही डिटेल्स भनिदिनुहोस् नाम पनि भनिदिनुहोस् मेरो नाम भरत नारायण हजुर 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 पनि मानव तालामा हुनुहुन्थ्यो अहिले मानव तालामा होइन हाम्रो अनुशासनमा मात्रै हो हजुर अनि तपाईँहरू एउटैमा एउटै सङ्गठनबाट एउटै के भन्नुहुन्छ अन्तमा जस्तै अब तपाईँको मूल एजेन्डा लिएर के भन्नुहुन्छ यो सरकारलाई यो सिस्टमलाई सिस्टमलाई ए ए हजुर आमा अनुसन्धान उहाँको चाहिँ अझै स्थिति अलि उहाँको भन्दा पनि जटिल भएको हुनाले बच्चालाई उहाँलाई समस्या छ हजुर त्यसो हुन्छ सर तपाईँलाई गाह्रो छ भने होइन ठिकै छ पछि गरौँला र तपाईँको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दछु हस् त सर ल पुनेजी तपाईँ यसरी यहाँ आउनुभएको छ होइन अन्तमा के भन्नुहुन्छ
अन्तिम म यही भन्छु कि पहिलो कुरो त उहाँहरूको स्वास्थ्य विभागको काम धेरै प्रतिकूल अवस्था छ, स्वास्थ्यमा समस्या छ, जटिलता छ, भोक हडताल गर्दा गर्दै उहाँ मित्र बोल्न सक्नुभएको छैन, डिएससीको अवस्था एकदम चिन्ताजनक छ र यो कुरामा ध्यानाकर्षण भएन भने जनता आफैले विद्रोह गर्नेछन् र उहाँहरूको माग पुरा गराउन जनता स्वयं उठ्नेछन् भन्ने कुरोमा बाललटार र सिंहदरबार सचेत होस् बेलै भयो। भनेपछि पुण्यजी अहिले तपाईँ प्रचण्ड पाठमा हुनुहुन्छ तपाईँ स्पेसल्ली, अब उहाँहरूले त पहिले त्यो एउटा उहाँको लय देखिसकेपछि छोड्नु भएको रहेछ, तपाईँ अहिले फेरि प्रचण्ड पाठमा हुनुहुन्छ, के भन्नुहुन्छ आकाशिका? यो व्यक्तिगत रूपमा म कहाँ भएँ के भएँ त्यो महत्त्वपूर्ण होइन कि सबभन्दा ठुलो कुरो भनेको रोग भोग गरिबीबाट पिल्सिएका मानिसहरूलाई आधारभूत कुराहरू राज्यले इन्स्योर गर्नुपर्छ भन्ने जुन उहाँहरूको माग छ त्यसमा मेरो स्ट्रङ सोलिडारिटी समर्थन छ र यो ढङ्गले उहाँको माग पुरा गराउन म पनि लड्नेछु। प्रचण्डजीसँग भए पनि लड्नुहुन्छ तपाईँ? होइन, अब उहाँसँग भन्दा पनि सत्तारूढ घटकले माग पुरा गर्ने हो नि त, उहाँहरूले बुझिसक्नु भएको रहेछ नि प्रचण्ड पाठको जुन चाहिँ ठिक छ, यसलाई पोलिटिकलाइज नगरौँ, यो थलो भनेको पिसफुल थलो हो, त्यस कारण हामी पोलिटिकल डिबेट पछि गरौँला, अहिले उहाँहरूको स्वास्थ्यलाई प्लस उहाँहरूलाई अनसन तोडाउने गरी उहाँहरूको माग पुरा गर्नु पर्यो, अहिलेको समयको कन्सर्न त्यही हो। र अर्को कुरो म मिडियाकर्मी साथीहरूलाई भन्न चाहन्छु, कृपया सस्तो मस्तो विषयमा भन्दा पनि पुण्य गौतमको चेहरालाई क्यामेरामा सदुपयोग गर्न महत्त्वपूर्ण विषय लिएर आउनुहोला। हस्, थ्याङ्क यू। भ्युजको पछि लाग्ने हाम्रा पत्रकार भनिने साथीहरूलाई मिडियाकर्मीलाई भ्युजको पछि मात्र लाग्ने होइन कि एउटा मानव कल्याण र सोसाइटी भ्युज केही हो तर सबै थोक होइन, मानवता समाजसेवा र यस्तो धर्म पत्रकारिताको गम्भीर विषयहरू नै मिडियाको सरकारको विषय बनोस्, राष्ट्रियता बनोस्, जनतन्त्र जनजीविकाका सवालहरू नै मिडियाको प्रमुख एजेन्डा बनोस्, हस् म त्यो चाहन्छु। थ्याङ्क यू।